नाम समित आमाको सम्झनामा मेरो नाम टिकारा खनिया हो लम्जुङ दुरा डाँडा मेरो घर हो मनोर्क पिता मेरा आमा ठुली सम्झन्छु अहिले एक्लै आमा नै घरको मुली छोडेर जानुभयो आमा आउँछ सम्झनावती अहिले बल्ल थाहा भयो आमा रहेछ सम्पत्ति जन्मेर मर नै पर्ने प्रकृतिको यही रित त्यति धेरै दया माया अब पाहुमा म त सुस्तासँग राख है आमालाई देवता गण शक्ति न केही पुर्याउन दिन्छु अञ्जली तर्पण कति खुसी थिए आमा तिमी टन्न अगाउदा कति दुखी भएको छु आमा बन्न नपाउँदा सक्दिन बिर्सन मैले मृत्यु पर्यो नि त्यति कुरा बिन्ती छ देवता गण आमालाई गरिदिनु पुरा देउता भागेर जन्मेको छोरो म दया गर मर्नै पर्दछ एकदिन त जिन्दगीहरू के छ र भेला भए आमा म पनि आउँछु खुदै त्यतिखेर भनौँ म सबै कुरा रुँदै रुँदै तिम्रो बिछोडामा आमा उडेको छ सधैँ मन घर सुन्ने भएको छ कसरी मा बसौँ भन कसरी बिर्सने आमा बाँचिन्जेल बस्याउ सँगै तिम्रो सेवा गरेकै हो घरबाट कतै नगए जब खाने बेला हुन्छ आमा सम्झेर रुन्छु म सुतेको ठाउँ खाली छ त्यसै बिहोल हुन्छु म शिर र दसना देख्छु आमाकै बाछा चल्दछ देख्थिन घरमा कतै त्यसैले जिउ गल्दछ सहन शिर थियो आमा सहन थियौ जे परे पनि हुन्थ्यो समाजलाई जसले जे गरे पनि छोरीको जन्म लिएर अर्काको घर आउनुभयो हुर्केपछि थाहा पाएँ बेसरी दुख पाउनुभयो रातिमा रुनु रुनुभयो आमा दिनमा रुनु कति तिनमा रुनुभयो तलमाथि बनाइराख्ने यही प्रकृतिको गति आति आमा हुन धैर्यले काम बन्दछ सानो पर्छ नारीले नीति यही भन्दछ सुन्नुहुन्थ्यो गुरुबाट पढाउँदा नीतिका कुरा गर्नुभएछ आमाले भनेको जति हो पुरा तपस्या गर्न पर्दैन कसैले बनमा पछि ईश्वरले पहिचान गरी लगाउँछन् उनी न्याय अन्याय छुट्याउने माथि नै छ अदालत जस्तो सुकै घर च्या खोल्दैन उनीहरूमा त भोग्नु पर्दैन तारेख सुविधा ठुलो पाप र धर्म त उलने त्यही छन् दुई एउटा टुलो न्याय गर देवता गण आमालाई राख साथमा आमाको लागि के गर्ने सपना रातमा भगवान् तिमीले लगेऊ मेरो आमा कसो गरे हात जोडेर बिन्ती छ राख तिम्रै वरिपरि आकाशमा पृथ्वी सारा जीव जन्तु रह्यो भने उहाँकै पेटमा बसु अर्को जन्म भयो भने नहुँदा घरमा बाबा कति रोयो होला मन शान्त स्वभावको हुँदा सक्नु नथ बोलन मलाई पनि लुकाई एक्लै बसी रुनु भयो जब बुझ्ने भया आमा आफ्नो बेठापोनु भयो मलाई राख्नु भयो आमा छातीभित्र लुकाउँदै सेवा गर्नुभयो आमा ज्यान आफ्नो सुकाउँदै मैले सबै देखेको हौ आमाको त्यो बुहार त न अहिले सबै देखेको हौ शान्त हुन्छ भने मन भाँतिर मलाई आमा सम्झेर हति तापो सत्तरी सालको वैशाख मलाई त्यो अफ दाजुभाइ सँगै चिउ चौविस अगतेका थिएन बिहान दस बजेपछि आएछ यमरा दिन खुवाएका थिटी भो सब फाल्नु भो बो। बोल्दा बोल्दै झरे आँसु आमा त रुन थाल्नुभयो <coughs> झटपट गरी लगिहालौं तुलसी मठमा पुगी सबैले पानी खुवाइदियौं गइहाल्यो बाँकी दोकदोगी दुग सती सावित्रीको जस्तो थियो चरित्र कञ्चन सामा राख है देउता सबैले गरी मन्थन सल्लाह गर देउता हो मेरो पुकार पनि सुन सफा थियो उनको थिएन केही भैग न सम्झना आउँदा आमा फोटोमा रुन्छुमा फोटो राखेर काखामा आमा सम्झेर रुन्छुमा मुटुमा पर्दछ गाँठो आँखामा आँसु झर्दछ देख्थिन म कुनै कुरा दिउँसै रातो पर्दछ घरको परको काम भित्र बाहिर जता पनि जुन सुकै काम परो सबै गरिदिने गरिदिने सिप गोधनी बनाउन तुलसी मठ सबैको घर आँगन जान्नुहुन्थ्यो मेरो आमा कति कति त नबोलाइकन <coughs> मठ मा देउता फिन्छु लेखेकै हो र देख्दा त्यो बोल्छन ब्रह्मा विष्णु महेश्वर चारा पाता सिँगार फुल बन्थे थरी थरी मठ देखेपछि आमा सम्झन्छु म घरि राजा रङ्क सबै मर्छन् यस्तै छ कालो गति छोडेर जानुपर्ने पर्ने भईको सेरी सम्पत्ति मुठी बाँचेर जन्मियो मुठी खोलेर जानु छ जीवन हो पानीको फोका के के हण्ड र खानु बाँचेको छ कोही पनि यो विश्वमा कुनैजन ऐन्द्रले पनि सक्दैनन् अन्त्य भएपछि रोकन तेरो मेरो भने यहाँ रु आयो कतिको मार्नु पर्दछ भनेर सक्दैनन् कोही सोचन आमा खोजेर पाइन्न अरू चिज खोजी पाइयो मुठी भित्र भएदन सबै चिज रोजी पाइयो hmm. किसानी काममा व्यस्त साँझमा घर आउँथे नपुझ्दै पसिन आफ्नो आमा भनी बोलाउँथे मलाई छोरी जानुभयो आमा कसलाई भन्नु अब नरमाइजो हुने भयो र उत्सव दस महिना पेटमा राखी घाम बेसी गर्नुभयो कति अड्कली खानुभयो आमा पाएको जे जे जति हुन्छ बाधा पनि आमा हजुरले बस्नु बार्नुभयो मुख जन्माउँदा मलाई आमा भयो होला कति दुख हुनु भयो आमा काटेर कष्ट काटिन किसान हिका व्यस्त फुर्स थिएन हेर्न जस्तै गरो जहाँ जे जे ठिक ठाक पार्थे मुखले गर्नु भयो सबै कुरा काम सहेर अति ढुक्कले बुढी भएपछि आमा सुखमुख सुखले काट्नुभयो किन सम्झेर रुनु रुन मन लाग्छ छोडेर जानुभयो किन टाढो बाटोहरू आउँछन् बोलाउँछु सुतेको ठाउँमा जाँदा देखिन्न म टोलाउँछु आमाको फोटो देखिन्छ कपडाहरू मन लाग्छ कुरा गर्न नबोलेपछि के गरू माया धेरै दिने मध्ये आमाको सहीको छ र जुनसुकै अवस्थामा माया पाउने निरन्तर खाने कुरा कति मिठो आमाले छोइ ल्याउँदा जुठो पनि बुढो पनि हुने छिटो आमाले सुम आमा सम्झेपछि मेरो भोग तिर्खा तिर्खा हरा आउँछ अरू कुरा म के भन् एक्लै मन बरबर आउँछ आमा भन्ने मेरो लागि जीवनै भर मासियो मेरो आमा गयो छोडी पृथ्वी पनि भासियो सुख दुख दिन रात बनौट सृष्टिको हुँदा देखेको छरकै कसले आमा सम्झेर मै रुँदा प्रकृतिको नियमभित्र रु, रुनु पर्छ छ पनि व्यर्थमा समय बच्ने कुनै जीव होला र त्यस अर्थमा अयोध्या रामको राज्य पढियो चकचकी गरे पूज्दैछ देवता माने पनि मरे ए मथुरा गोकुलै गकुलाई कृष्णले गरे देवता हुन् अरे कृष्ण कालकै का बसोमा परे रोएर अरू के हुन्छ चित्त शान्त गराउँछ आयो मर्ने बेला भन्दा मान्छे त्यसै डराउँछ सत्तरी सालको वैशाख आयो अचम्मको हुरी नब्बे वर्षन्त पार गरी जानु हल्का पुरी हुर्का हुनु भयो आमा दुई छोरा अति दुःखले यहाँको नगरे चिन्ता बस्नुहोस् त्यही ढुक्कले जानै एक दिन त कुन दिन होस् सात बाह्रमा चल्छ र कसैले मेट्न लेखेको छ निधारोमा मरे पनि मरेपछि गरेको दान कसले कहाँ कसले पाउने कोला त्यो बनाउने खाता बाता मिलाउने